दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। म विनोद पौडेल। कार्यक्रम हो सहकारी शिक्षा। कार्यक्रम सहकारी शिक्षाको आजको अङ्कमा हामी तपाईहरूलाई जोड्दैछौँ मलेखु स्थित श्री मलेखु फलफुल तथा तरकारी उत्पादक सहकारी संस्था लिमिटेडलाई। अहिले हामीसँग धादिङ मलेखु स्थित संस्थाका संस्थापक सदस्य श्री राजेन्द्र प्रसाद कणेलज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई राजेन्द्रजी। हजुर, धन्यवाद, नमस्कार। के छ धादिङ जिल्लामा तरकारी उत्पादक सहकारी कृषक दाजुभाइहरूको हालखबर? खासमा अब हाम्रो धादिङ जिल्ला भनेको चाहिँ कृषिमै निर्भर छ र त्यसमा पनि विशेष गरी तरकारी उत्पादन क्षेत्र चाहिँ अलि व्यापकै रूपमा छ र यो राजधानीको नजिकको जिल्ला पनि र यो राजधानीमा धेरै जनसङ्ख्या चाहिँ अब तरकारी फलफुल खरिद गरेर खाने जनसङ्ख्याको बसोबास भएको कारणले धादिङका किसानहरूले चाहिँ बढी मात्रामा चाहिँ अहिले तरकारी खेतीमा नै बढी फोकस गर्नुभएको छ। केही मात्रामा फलफुल पनि गर्नुभएको छ, तर विशेष गरी सबै किसानहरू चाहिँ तरकारी उत्पादनमै लाग्नु भएको छ र उहाँहरूको चाहिँ उद्देश्य चाहिँ अब तरकारी उत्पादन गरेर आफ्नो बालबच्चालाई पढाउने, आफ्ना घर व्यवहारदेखि हरेक समस्याहरू चाहिँ उहाँहरूले त्यो पेसाबाट चाहिँ अहिले गरिरहनु भएको छ र त्यो घरको समस्याहरूको समाधान पनि गर्नुभएको छ। यसरी चाहिँ त्यहाँ लागिरहनु भएको छ। यो तपाईँहरूको श्री मलेखु फलफुल तथा तरकारी उत्पादक सङ्घ कति सालमा स्थापित सहकारी संस्था हो? यो चाहिँ 2062 सालमा चाहिँ यो स्थापना भएको हो। त्योभन्दा अगाडि पनि कृषकहरूले फलफुलहरू तरकारीहरू त उत्पादन गर्नुहुन्थ्यो, तर त्यो चाहिँ अलिकति व्यवस्थित रूपले त्यसको बिक्री वितरण अनि त्यसलाई चाहिँ उत्पादन गर्ने तरिका अथवा त्यसलाई चाहिने मल बिउ विषादी विविध खालका समस्याहरू उहाँहरूको बिचमा थियो र हामीहरूको बिचमा त्यो समस्याहरू थियो। त्यसपछि त्यहाँका चाहिँ किसानहरूको चाहिँ भेला बसेर अब हामी पनि एउटा फलफुल तरकारी उत्पादन गरिरहेछौँ। हामीले यो व्यक्तिगत रूपमा एक्लै गर्नुभन्दा यसलाई सहकारीको रूपमा जाउँ र सबै कृषकहरूलाई फाइदा हुने गरी, सबै कृषकहरूको चाहिँ उत्पादनको चाहिँ उचित मूल्य पाउने गरी यो सहकारी संस्था चाहिँ खोलौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ 2062 सालमा यसलाई सुरुवात गरेका हौँ र यो चाहिँ खासमा विशेष गरी नाफामूलक भन्दा पनि यो सेवामूलक छ। यसले चाहिँ नाफा कमाउने भन्दा पनि किसानहरूलाई चाहिँ कसरी व्यावसायिक रूपमा तरकारी खेतीमा लाग्ने, कसरी व्यावसायिक रूपमा फलफुल उत्पादनमा लाग्ने र कसरी आत्मनिर्भर बन्ने भन्ने किसिमकोमा चाहिँ यो संस्था लागिरहेछ आजको दिनसम्म। संस्था गठनको गर्दाको समयमा कतिजना कृषकहरू मिलेर यो 62 सालमा यो संस्था स्थापना गर्नुभएको थियो? यो संस्था गठन गर्ने अवस्थामा चाहिँ त्यतिखेर 28 जना कृषकहरू मिलेर चाहिँ एक थान सेयर बराबर 100 को दरले प्रत्येक किसानको 1 सेयर, अब त्यतिखेर त 100 पनि किसानको लागि ठुलै हुन्थ्यो। त्यसरी चाहिँ एक 100 सेयर शुल्क कलेक्सन गरेर त्यतिखेरबाट चाहिँ उहाँहरू हामी सबै भएर त्यसलाई सुरुवात गरेका हौँ। त्यतिखेर विशुद्ध किसानहरू मात्र जोडिनु भएको थियो कि अन्य पेसा व्यवसायका व्यक्तिहरू पनि जोडिनु भएको थियो यो सहकारीमा? यसमा खासै अरू पेसा व्यवसायका कोही पनि हुनुहुन्न। यो नितान्त कृषकहरूकै मात्रै संस्था हो र सेयर सदस्यहरू पनि कृषकहरू मात्रै हुनुहुन्छ। विशेष गरी जसले उत्पादन गर्नुहुन्छ उहाँहरू नै यसमा आबद्ध हुनुहुन्छ। तपाईँहरूकोमा संस्थाका सेयर सदस्यहरू प्राय फलफुल उत्पादक हुनुहुन्छ कि तरकारी उत्पादक हुनुहुन्छ? अहिले चाहिँ हाम्रो यो फलफुल तथा तरकारी उत्पादक भनेर चाहिँ हामीले संस्थाको नामाकरण गरे तापनि फलफुल उत्पादन चाहिँ हाम्रोमा कम छ। तैपनि केही मात्रामा त अब केरा, अहिले मलेखुमा तपाईँको केरा पनि एउटा प्रख्यातै छ। चिनी चम्पा केरा भन्छ, रातो पहेँलो राम्रो केराहरू त्यहाँ हुन्छ। हाम्रै त्यहाँका किसानहरूले उत्पादन गर्नुहुन्छ। केही मात्रामा भुइँकटर, अब आँप, अरू सिजनेबल फलफुलहरू पनि उत्पादन त हुन्छ, तर त्यो चाहिँ अलिकति नगन्य मात्रामा छ। बढी मात्रामा उत्पादन भने चाहिँ विशेष गरी तरकारी नै हो। लहरे बाली, त्यसपछि अब अरू
जरे बाली अरू विभिन्न खालका चाहिँ हाम्रा तरकारीहरू छन्। ती सबै तरकारीहरू चाहिँ उत्पादन हुन्छ र उहाँहरूले त्यो चाहिँ अलिक बढी मात्रामा चाहिँ तरकारी नै उत्पादन गर्नुहुन्छ। तपाईँहरूको सेयर सदस्यज्यूहरूले किसान दाजुभाइहरूले सिजनल तरकारी मात्र लाउनुहुन्छ कि बेमौसमी तरकारी खेतीहरू पनि गर्ने गर्नुभएको छ? धेरै मात्रामा त बेमौसमी नै गर्नुहुन्छ। अब सिजनल तरकारीमा भाउ पाइँदैन, अलिकति सस्तो हुन्छ। अहिले चाहिँ उहाँहरूले पनि अब धेरै वर्ष खेती गरिसक्नुभयो। अब हामीहरूले धेरै वर्ष खेती गरिसक्यौँ। अब पटक पटक चाहिँ थाहा हुन्छ नि वार्षिक रूपमा यो चाहिँ लगाउँदाखेरि भाउ आयो, यो समयमा यो लाउँदाखेरि चाहिँ भाउ पाउने रहेछ भनेर चाहिँ उहाँहरूले पनि अनुभवकै आधारमा पनि कतिपय बुझ्नु भएको छ र कतिपय कुराहरू अब सहकारी संस्था मार्फत पनि जानकारीहरू हुन्छ र उहाँहरूलाई चाहिँ ल यो सिजनमा यसरी लाउनु भयो भने तपाईँहरूलाई चाहिँ भाउ चाहिँ राम्रो पाउनुहुन्छ, यो तरकारी लाउनुहोस् भन्ने खालको चाहिँ सुझावहरू पनि सहकारी संस्था मार्फतहरू हामीले दिने गरेका छौँ। यो संस्था दर्ता गर्दा र गठन गर्दाका अवस्थाको उद्देश्यहरू के थियो र आज त्यही उद्देश्यमा संस्था सञ्चालित छ कि उद्देश्यहरू फरक भएको छ, के छ? अब यसमा खास उद्देश्य चाहिँ त्यतिखेर तत्कालीन अवस्थाको समस्या चाहिँ के थियो भन्दाखेरि तरकारी उत्पादन गर्नुहुन्थ्यो, मलेखु बजारमा तरकारी ल्याउनुहुन्थ्यो, तर त्यहाँका व्यापारीहरूले चाहिँ त्यो तरकारीलाई चाहिँ अब अलिकति एकमुष्ट रूपमा पनि नजोखिदिने, किलो किलो गरेर जोखिदिने, ढकमा राखेर किलो किलो 2 किलो गरेर जोखिदिने। अनि 50 किलोको तरकारी छ भनेदेखि अब किलो किलो जोख्दाखेरि त अब 45-46मा मात्रै पनि हुने हैन। अनि व्यवसायीले लिँदाखेरि त्यसरी किलोमा छुट्याएर लिने। व्यवसायीहरूले चाहिँ अब ठुलो काँटाहरू नगर्ने, आफ्नो चाहिँ पसलमा सानो सानो काँटा जत्रो छ ग्राहकलाई दिने काँटा त्यसमै 1-2 किलोको दरले जोख्ने। अब पटक पटक जोख्दाखेरि र डोकै जोख्दाखेरि अथवा त्यो भारी नै जोख्दाखेरि त पटक पटक जोख्दाखेरि किसानहरू मार्कामा पर्यो। अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ अब एउटाको पसलमा लगेर चाहिँ भारी पिसाइसकेपछि त्यसमा फेरि अर्कोले गएर भाउ नगर्ने, किन प्रतिस्पर्धा नहुने, किनकि अब व्यवसायीहरूको कार्टेलिङ, व्यवसायीको कार्टेलिङ, पल्लो पसलले अब एउटाकोमा गइसकेपछि अर्कोले चाहिँ अब भाउ नगर्ने, ताकि अब आफ्नो खालको हुन्छ नि त। कुनै व्यापारीले कुनै किसानको लिइरहेको हुन्छ, कुनै व्यापारीले कुनै किसानको लिइरहेको हुन्छ, अनि त्यसमा चाहिँ प्रतिस्पर्धा नभएपछि भनेपछि तपाईँले एउटा किसानलाई त्यहाँको उत्पादकले तरकारी दिन्छ भने त्यही किसानलाई अर्को व्यवसायीले भाउ लाउन नमिल्ने अवस्था हो? त्यतिखेर चाहिँ त्यस्तो अवस्था थियो, ताकि उनीहरू चाहिँ अब एउटा किसिमको मिलेमतो पनि थियो होला हैन। अनि विशेष गरी अब जुन पसलमा लगेर किसानले भारी बिसाउँछ उसैले भाउ गर्ने। अब त्यतिखेर कालीमाटीको बजारमा कति छ, अब पोखराको बजारमा कति छ, नारायणको बजारमा कति छ भन्ने कुरा पनि अब त्यतिखेर त 62 सालतिर त प्रायः किसानहरूलाई पनि त्यति थाहा नहुने। त्यो भइसकेपछि अब हामीले चाहिँ यस्तो यो उद्देश्य राखौँ कि हाम्रो तरकारी, हाम्रो फलफुल जे जति छ त्यो चाहिँ हामीले एक ठाउँमै कलेक्सन गर्ने र त्यहाँ नै व्यापारीहरूलाई बोलाउने र प्रतिस्पर्धा गराउने। व्यापारीलाई प्रतिस्पर्धा गराउने, प्रतिस्पर्धा गराएर चाहिँ अनि जुन व्यापारीले बढी मूल्य दिन्छ उसलाई चाहिँ दिने। त्यसको लागि चाहिँ हामीले सहकारी संस्थाको माध्यमबाट जानु पर्यो। त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ यो सहकारीको जन्म भएको हो? हजुर, विशेष गरी बजार व्यवस्थापनकै लागि भनौँ अथवा यो उचित मूल्य प्राप्त होस् हामीले गरेको सामानको। किनकि अहिले पनि तपाईँको कृषकहरूको जसले उत्पादन गर्छ उसले भन्दा बिचौलियाहरूले बढी चाहिँ फाइदाहरू लिइरहेको अवस्था पनि छ। बिहान सधैँ 5-6 बजे त्यो मलेखुको पुरानो भत्किया पुलसँगै एउटा पुरानो घरको आँगनमा धेरै तरकारी व्यवसायीहरू आउनुहुन्छ र बजार लाउनुहुन्छ। ती व्यवसायीहरू चाहिँ सिधा किसानहरू हुन्, तिनीहरू तरकारी उत्पादकहरू हो? अब त्यहाँ चाहिँ अहिले तपाईँको त्यो हजुरले भन्नुभएको ठाउँ भने चाहिँ यही हाम्रो मलेखु फलफुल तरकारी सहकारी संस्थाको त्यहाँ अफिस पनि त्यही घरमा छ। अनि त्यो चाहिँ बिक्री स्थल पनि हो। त्यहाँ चाहिँ सबै किसानहरूले आफ्ना उत्पादनहरू त्यहाँ ल्याउनुहुन्छ र त्यहाँ चाहिँ अब व्यापारीहरू त्यहाँ आउनुहुन्छ। अब कसलाई के सामान चाहिएको छ आवश्यकता अनुसार उहाँहरूले खरिद गर्नुहुन्छ र किसान र व्यापारीको बिचमा मोलमोलाई हुन्छ। अनि अब
किसान र व्यापारीको बिचमा मूल्य मिलिसकेपछि त्यसको किनबेच हुन्छ। भनेपछि आजको दिनमा यो संस्था 62 सालमा दर्ता भएर संस्था सञ्चालनमा आएपछि हाम्रो किसानहरूले राख्ने बजार भएको ठाउँमा चाहिँ व्यापारीहरू आएर किनेर लग्न थाले। हजुर हजुर। हिजोको दिनमा चाहिँ व्यापारीको दोकान अगाडि लगिसकेपछि उनीहरूले मूल्य राख्ने चलन थियो। हो। भनेपछि यो उत्पादकहरूले आफैले बजारमा तरकारी फिजाउँदाखेरि उहाँहरूले आफ्नो उत्पादनको मूल्य अलिक राम्रो पाउनु भएको छ अहिले आजको दिनमा? तुलनात्मक रूपमा हिजोको अवस्थाभन्दा त अब राम्रो नै छ। तैपनि अब कुरा के छ भने अब मुख्य ठुला बजारहरू जस्तो कालीमाटी तरकारी बजार, अब कालीमाटी तरकारी बजारमा किसानहरूको संस्था सहकारीहरूलाई चाहिँ हामीले पटक पटक भन्यौँ हामीलाई यहाँ बिक्री स्थल दिन पर्यो। हाम्रो किसानहरूको हाम्रो संस्थाको चाहिँ तरकारी जति उत्पादन हुन्छ हामीले पनि यहाँ ल्याएर बेच्न पाउनु पर्यो। यो राज्यको चाहिँ अब थलो हो, यसमा हाम्रो पनि एउटा किसिमको अपनत्व हुनु पर्यो, हामीले पाउनु पर्यो भनेर हामीले पटक पटक त्यहाँ निवेदन गरेका हौँ। तर पटक पटक निवेदन गर्दा पनि अब त्यो सुनाइ हुन सकेन र अहिले बिचमा सुनिएको थियो यो चाहिँ 79 सालसम्म चाहिँ त्यो व्यापारीहरू जसलाई त्यहाँ दिएको छ उहाँहरूसँग 79 सालसम्म सम्झौता भइसकेको कारणले अब हामीले चाहिँ के तपाईँहरूलाई दिन सक्दैनौँ। अब उहाँहरूको सम्झौता सकिसके पछाडि चाहिँ हामी सोचौला भन्ने कुरो चाहिँ कालीमाटी बजार व्यवस्थापन समितिले गरेको छ। तपाईँको संस्थाले कति वर्ष अगाडिबाट यो पहल गरे हो कालीमाटीमा तरकारी ल्याएर बेच्नको लागि? यो त हामीले 10औं वर्ष नै भइसक्यो हामीले चाहना गरेको। त्यहाँ हामीलाई एउटा स्टल उपलब्ध गराइदिनुहोस् भने हामीले पटक पटक त्यहाँ निवेदन पनि दियौँ। हामी यति उत्पादन गर्छौँ, हाम्रो यति सामान हुन्छ र हाम्रो सामान बेच्नको लागि चाहिँ तपाईँहरूले एउटा स्टल उपलब्ध गराइदिनु पर्यो। हामी यहाँको शुल्क लागेको सेवा सुविधा हामी तिर्छौँ भनेर हामीले पटक पटक भन्दा पनि अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि कुरा के भएको छ भने अब संस्थाको आफ्नै बजार बिक्री गर्ने स्थल नभइसके पछाडि अब संस्थाले किसानको सामान खरिद गर्ने अवस्था पनि छैन। अब व्यापारीले खरिद गरिदियो भने ठिक छ, यदि उसले खरिद गर्दैन भने अब संस्थाले नै खरिद गरेर किसानको माल, किसान र संस्था भने त नङमासु एउटै चिज हो। तैपनि उत्पादित वस्तुहरू चाहिँ संस्थाको मार्फतबाट चाहिँ सङ्कलन गरेर आफ्नो एउटा ठुलो बजारमा लगेर बेच्नको लागि त्यहाँ स्टलको व्यवस्था गर्न सकेको अवस्था हुन्थ्यो भने चाहिँ अलिकति बजार व्यवस्थापनमा सहज हुन्थ्यो भन्ने चाहिँ हो। तर त्यो चाहिँ अहिले हुन सकेको छैन। भनेपछि त्यहाँको यो रोराङ आसपास मलेखियो आसपासका किसानहरूले जुन तरकारी बिहान त्यहाँ बजारमा ल्याउनुहुन्छ त्यो तरकारी नबिकेको अवस्थामा ती किसानले त तरकारी कहाँ पठाउनुहुन्छ त? अब त्यो किसानहरूको तरकारी अब अहिलेसम्मको हिसाबमा चाहिँ अब कुनै कुनै बेलामा चाहिँ अब किसानहरूको तरकारी त्यत्तिकै कुहिएर जाने पनि हुन्छ, भएको छ। अब त्यहाँको लोकल बजारका पनि त्यहाँ हाम्रो त्यहाँको उत्पादन भनेको 30% 35% चाहिँ हाम्रो त्यहीँको बजारहरूमा खपत हुन्छ। त्यहाँ पेट्रोल पम्पमा चाहिँ एउटा तरकारी बजार छ, त्यसै गरी त्योभन्दा अगाडि शीतल बजार भन्ने एरियातिर पनि बेच्नुहुन्छ। यो बिचबिचमा चाहिँ तरकारी विक्रेताहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ लगभग 25-30% चाहिँ त्यहाँ खपत गर्नुहुन्छ, त्यही बजारमा बिक्री हुन्छ। बाँकी रहेको सामान त्यहाँका चाहिँ होलसेल व्यापारीहरूले पोखरा, काठमाडौँ, नारायणघाट पठाउनुहुन्छ। तर कुनै बेलामा चाहिँ कस्तो अवस्था आउँछ भने प्रति केजी 2 रुपियाँ 3 रुपियाँमा पनि व्यापारीले उठाउन चाहना गर्दैन र हामीले सहकारीले पनि अब जबरजस्ती अब माल कुहाएर फाल्नु हुँदैन, यसलाई चाहिँ ठाउँमा पुर्याउँ भनेर कुनै मार्फतबाट ताजा तरकारी 2-3 रुपियाँ किलोमा पनि व्यापारीले उठाउन नचाहने बेला पनि आउँछ। बेला भनेको कुन महिना कस्तो बेलामा हो, कस्तो सिजनमा? अब सिजन चाहिँ हजुरको तरकारी अनुसारको सिजन हुन्छ। अब कुनै बेलामा अब चैतको सिजनतिर चाहिँ अब गोलभेडा चाहिँ किसानहरूले कोही बेलामा फाल्नै पर्ने अवस्था आउँछ। 2-3 रुपियाँ किलोमा पनि बेच्न नसक्ने अवस्था। अनि हामीले त्यहाँ चाहिँ बिक्री भएन, अब संस्थाले पहल गरेर काठमाडौँतिरका व्यापारीहरूसँग कन्ट्याक्ट गरेर पठायौँ भने पनि उनीहरूले अब चाहिँ तेरो माल बिकेन, अब त्यो फाल्ने पैसा धरि तपाईँहरूले पठाइदिनु पर्यो संस्थाबाट भन्नेसम्मको पनि भोगिएको छ। काठमाडौँमा माल पठाएको अवस्थामा काठमाडौँमा माल अब त्यहाँको बजारको व्यापारीले पनि उठाएन होइन। अब किसानले त अब माल ल्याएर सहकारीमा ल्याइसक्यो, अब त्यही सहकारीमा फाल्ने कुरो पनि रहेन,
कमसेकम बजारमा त पुर्याउनु पर्यो। अनि त्यो चाहिँ सामानलाई गाडीमा हालेर भाडा तिरेर यहाँ कालीमाटीमा आएको अवस्थामा अब त्यो चाहिँ नबिक्री भएर अब चाहिँ त्यो कुहिएर सडेर त्यसको गाडी भाडा त्यो फाल्ने खर्चसहित संस्थाले बेहोर्नु पर्ने अवस्था पनि आयो कुनै बेला। भनेको काठमाडौँ ल्याउने व्यवसायहरू ले त्यो खालको त्यो हदसम्मको पनि बेइमानी दुःख किसानहरूलाई दिँदै आएका छन् आजको दिनसम्म। अब त्यसलाई पनि अब के व्यापारीको लागि त उहाँहरू नाफा गर्ने हो। अब नाफाको लागि उहाँहरूले नाफा हुन्छ भने खरिद गर्नुहुन्छ, नाफा हुन्न भने त उहाँहरू गर्नुहुन्न। ती व्यवसायले जो तरकारी काठमाडौँ ल्याउँथे त्यो बिक्री नहुने अवस्थामा त उनीहरूले ल्याउनु हुँदैन थियो। ल्याइसकेपछि त उनीहरूको दायित्व भयो नि त। फेरि किसानसँगै फाल्ने पैसा पनि माग्न त नैतिक रूपमा पनि नमिल्ने कुरा हो। यस्तो रह्यो उहाँहरूले खरिद गरेको विषयमा त अब 1-2 रुपियाँ 5 रुपियाँ मूल्य छिनेको विषय त उहाँहरूले हुन्छ होला, तिर्नु भएकै छ। तर अब उहाँहरूले पनि खरिद नगरेर अलपत्र अवस्थामा त अब त्यहीँ कुहाएर फाल्ने कुरो त रहेन। अनि हामीले चाहिँ फेरि कुनै व्यापारी यहाँको चाहिँ कालीमाटीका व्यापारी कन्ट्याक्ट गर्नु पर्यो, उहाँहरूसँग सम्पर्क गरेर ल हाम्रो सहकारी संस्थाबाट यति चाहिँ हामीले सामान पठाएका छौँ, तपाईँले त्यहाँ बेचिदिनु पर्यो, बेचेर चाहिँ पैसा पठाइदिनु पर्यो भनेर हामीले माल पठाइदिन्छौँ। तर उहाँले पनि अब त्यो सस्तो बेला अब व्यापारीले कसैले नकिनेपछि उहाँको पनि बिक्री भएन होला, अथवा थोर बहुत बिक्री भए पनि अब त्यो। तर आजको दिनसम्म यो 2-3 वर्ष यताको कुरा गर्ने हो भने चैत वैशाखकै कुरा गरौँ, काठमाडौँमा टमाटरको कुरा गर्नु यहाँले 20 रुपियाँ किलोभन्दा तल टमाटर हामीले खुद्रा किन्न जाँदा त कहीँ पनि भेटेका छैनौँ। भनेपछि किसानहरूको वस्तु कृषि उपजलाई काठमाडौँ ल्याएर व्यवसायीले किसानलाई किलोको 2-3 रुपियाँ पनि नपठाउनु भनेको त्यो त ठुलो सरासर अन्याय होइन र? हजुर, यो चाहिँ एउटा अन्याय नै हो। त्यही मैले अघि नै भनिसकेँ, राज्यले यस्ता कृषक संस्थाहरूलाई पनि त्यो ठाउँहरू उपलब्ध गराइदिएको भए कमसेकम त्यो संस्थाकै मान्छे अथवा किसान आफै आएर बेच्न पाउँथ्यो। उसले आफ्नो सामान चाहिँ त्यो पसलमा ल्याएर आफैले बेच्न पाउँदा त कमसेकम 2-5 रुपियाँमा त बिक्री हुन्थ्यो होला। त्यस्तो अवस्थामा अब सदाको दिन त्यस्तो त हुँदैन। तर मैले एउटा चाहिँ अपवादको रूपमा कहिलेकाहीँ यस्तो पनि देखा पर्छ। मलेखु फलफुल तथा तरकारी उत्पादक सहकारी संस्थामा संलग्न किसानहरू मात्र हुनुहुन्छ कि अहिले अन्य खालका व्यवसायहरू पनि संलग्न हुन्छ शेयर सदस्यहरू? अहिले खासै हुनुहुन्न, सबै किसानै हो। शेयर सदस्यहरू लगभग हाम्रो 300 चान्चुन हुनुहुन्छ, 384 जना। उहाँहरू प्रायः सबै किसानै हो। अब त्यसमा धेरै ठुलो सेयर रकम पनि छैन, यसमा 100 रुपियाँको सेयर रकम छ जम्मा। र त्यसले चाहिँ अब यो नाफामूलक भन्दा पनि सेवामूलक रूपमा हो। उत्पादित वस्तुहरूलाई कसरी व्यवस्थापन गर्ने र उहाँहरूको चाहिँ उत्पादनलाई कसरी बढाउने, कसरी उन्नत जातको मल बिउको व्यवस्थापन गर्ने भन्ने उद्देश्य हो। तर धेरै पैसा चाहिँ अब चलाउने, ऋण लगानी गर्ने, बचत ऋण गर्ने यस्तो चाहिँ यसको उद्देश्य छैन। यसको उद्देश्य भनेको चाहिँ उत्पादन बढाउने, आत्मनिर्भर बन्ने, व्यवसायिक किसानले दैनिक रूपमा तरकारी बेचेर आर्जन गर्नुभएको रकम सहकारी संस्थामा बचत गर्ने गर्नुहुन्छ कि त्यो खालको परम्परा छैन, के छ? अहिले हामीले चाहिँ बचत ऋणको कारोबार नगरेको कारणले हाम्रो आफ्नै संस्थामा चाहिँ त्यो छैन। तर कतिपय किसानहरूले हाम्रो त्यहाँ अरू बचत ऋण सहकारी संस्थाहरू छन्। त्यो बचत ऋण सहकारी संस्थाहरूमा रकम बचत गर्ने अनि ऋण लिने यस्तो प्रक्रिया चाहिँ उहाँले गर्नुहुन्छ। र त्यो क्षेत्रमा अहिले यो तरकारी फलफुल तरकारी उत्पादनकै कारणले नै अलिकति त्यहाँका किसानहरू आफ्नो जीवनयापन गरिरहनु भएको छ। तैपनि त्यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा ढाल्न त अझै पनि सकिरहेको अवस्था छैन। तैपनि जीवन निर्वाहको लागि र बालबच्चा पढाउने, आफ्नो घर घरायसी खर्च। धादिङको कुन गाविसका कृषकहरू तपाईँहरूको संस्थामा आबद्ध हुनुहुन्छ? अब त्यो चाहिँ मलेखु बजार भनेको चाहिँ अहिले 3टा गाउँपालिकाको माझमा पर्ने बजार हो। यो चाहिँ अहिले रोराङ गाउँपालिका हाम्रो संस्था भएकै ठाउँ भइहाल्यो। अनि त्यसको आडमा यता काठमाडौँ तर्फबाट जाँदाखेरिको क्षेत्र गजुरी गाउँपालिकाको किसानहरूले पनि त्यहाँ कारोबार गर्नुहुन्छ, सेयर लिनुभएको छ। अनि यता सिद्धलेख गाउँपालिका भनेको चाहिँ त्रिशुली पारी, यो 3टा गाउँपालिकाका किसानहरूले चाहिँ त्यहाँ सामानहरू चाहिँ बिक्री वितरण गर्नुहुन्छ, त्यहाँ जोडिनुहुन्छ, कारोबार गर्नुहुन्छ। तपाईँहरूको यो संस्थामा आबद्ध 300 को सङ्ख्यामा रहनुभएका शेयर सदस्यहरूको
आर्थिक सामाजिक जीवन वृत्ति उकास्नको लागि सहकारी संस्थाले तपाईँको सहकारी संस्थाले के कस्ता गतिविधिहरू गर्दै आएको छ? अब अहिले चाहिँ खासमा अब यो सहकारी संस्था त्यो पनि किसानहरूको भएको नाताले अब सबै किसानै किसान छौँ। कतिपयलाई यो कुरो धेरै विषयहरू ज्ञान पनि छैन। अब कहाँ गएर पैसा पाइन्छ, अब अनुदान कसरी लिने होइन, अब यो कसरी गर्ने भन्ने यो कागजी कुराहरू नबुझेको कारण अरू विभिन्न खालका समस्याहरूको कारण पनि किसानहरू हामीहरू पछि परिरहेका छौँ। अब किसानको क्षमता अनुसारको उहाँहरूलाई चाहिँ उत्पादन गर्ने चाहिँ सिप त छ, तर अब अरू कागजी कुराहरू अरू चाहिँ धेरै पढेका मान्छेहरू त किसानमा लागेका छैनन्। सबै तरकारी उत्पादन गरिसकेपछि कागजी प्रक्रिया के चाहिने हो र? बजारमा लगेर बेच्ने मात्र होइन र? त्यो विषयमा चाहिँ मैले भन्न आँटेको विषय चाहिँ के हो भने अलिकति शैक्षिक रूपमा पनि सक्षम मान्छेहरू धेरैजना किसानहरू हुनु पाएको भए अलिकति त्यो किसिमको अलि नयाँ नयाँ प्रविधिका कुरा, नयाँ नयाँ चाहिँ आधुनिक कृषि उत्पादन धेरै बढाउने कुराहरूमा पनि हाम्रो अलिकति पहुँच पुग्न सक्थ्यो होला। त्यो खालको चाहिँ अलिकति पुग्न सकिरहेको छैन। अलिक पढे लेखेका व्यक्तिहरू चाहिँ अब कृषिमा लाग्नु भएको छैन। तपाईँको मतलब कृषिमा पूर्ण व्यावसायिक रूपमा खेतीहरू हुन सकेका छैन, परम्परागत खेतीहरू मात्र भइरहेछ भन्ने हो? हजुर, परम्परागत रूपको जस्तै छ, तर पनि अलिकति सुधारमा त गएको छ होइन। त्यसैले चाहिँ आफ्नो घरको विभिन्न खाले समस्या टरेको छ भनेपछि त अलिकति केही न केही त सुधार भएकै छ। कतिपय किसानले त बचत पनि गर्नुभएको छ, कतिपय किसानले त त्यसबाट चाहिँ अरू पनि नयाँ प्रगतिहरू, जग्गा जमिन जोड्ने, आफ्नो घरहरू राम्रो व्यवस्थापन गरेर बस्ने यो पनि भएको छ। तर पनि जति अपेक्षा गरे अनुसारको चाहिँ त्यो हामीले गर्न सकेका छैनौँ। कारण के छ भन्दाखेरि अब किसानको मात्रै पहुँचले हुँदैन। अहिले किसान अब उत्पादन गर्न मजाले लागिरहेछ। उसको चाहिँ अब बाली अहिले तपाईँको चाहिँ अब धान बालीमा मल हाल्न पाएको अवस्था छैन। अब युरिया मल अहिले चाहिँ उपलब्ध भएको अवस्था छैन। अब तरकारीहरू लगाउनु भएको छ, डिएपी युरिया मलहरूको अहिले आवश्यकता छ, त्यो अहिले हामीले चाहिँ बजारमा पाउन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अब किसानले मात्रै चाहेर मात्रै पनि नहुने अवस्था हुँदो रहेछ। तैपनि किसानहरू चाहिँ आफ्नो ठाउँबाट चाहिँ बामे सरिरहनु भएको छ। भनेको मल बिउ बिजनको कारणबाट किसानहरू समयमा आफ्नो फसल बजारमा पनि लग्न सक्दैनन् र राम्ररी आफ्नो उत्पादनहरू गर्न सकिरहेका छैनन् भन्ने तपाईँको कुरा? हजुर, जस्तो यो रासायनिक मल नेपालमा यदि भित्र्याइए नै हुँदैन थियो। जब भित्र्याइयो, भित्र्याइसकेपछि यसलाई चाहिँ अब निरन्तरता दिन पर्थ्यो भन्ने लाग्छ। अब यो माटोले चाहिँ अब रासायनिक मल मागिरहेछ। अब किसानले चाहिँ रासायनिक मल बेलामा दिन सक्नु भएको छैन, किनकि अब पैसा तिरेर पनि मल किन्न नपाउने अवस्था बेला बेलामा सिर्जना हुन्छ। जब सिजन लाग्छ अनि मल पाइँदैन। अब यो ठेक्का प्रथा के प्रथा कहाँ मिलेन। त्यही भएर होला 2 महिना 3 महिना अगाडि कृषकहरूले गजरी बजारमा ट्रकै लुटेका थिए। हजुर, यो चाहिँ धार्के बजारमा हजुर, त्यतिखेर पनि एकदम चरम मलको अभाव थियो। त्यो बेलादेखि अहिलेसम्म पनि अभावै छ। राज्यको तर्फबाट उचित तरिकाले बिक्री वितरण नभएको कारणबाट त्यो मल लुट्न बाध्य भएका हुन् किसानहरू। हजुर, अब त्यतिखेर अब चाहिँ पैसा तिर्दा पनि मल किन्न पाइएन। अब सरकारले पैसा तिरेर मल किन्न पनि नपाउनु यो कस्तो खालको पीडा हो किसानको? त्यही त, अब यो चाहिँ एउटा विडम्बना नै भन्नुपर्छ। अब अहिलेको परिस्थितिमा अब विदेशी मुद्राको सञ्चित घटाया भनिन्छ। अब हामी तपाईँको चाहिँ एउटा गुन्द्रुकदेखि अब आलुदेखि प्याजदेखि अब हरेक चिजहरू हामी इन्डियाबाट चाइनाबाट ल्याएर खाइरहेछौँ होइन। अब उत्पादन गर्नेहरूलाई उत्पादनको साधन त कमसेकम उपलब्ध गराइदिनु पर्यो राज्यले, चाहे त्यो राज्य जसले सञ्चालन गरोस् भन्ने कुरा हो। अब किसानले चाहिँ मात्रै चाहेर यो मतलब चाहिँ यो सेयर सदस्यहरूको सहकारी संस्थाको चाहिँ 1-2 जना व्यवस्थापक सञ्चालकले मात्रै चाहेर पनि अब यो परिवर्तन हुन नसक्नुका चाहिँ यो विविध कारणहरू, बजारको चाहिँ उचित व्यवस्थापन छैन। अब कृषि औजारहरू, मल बिउहरू बेलामा उपलब्ध हुन सक्दैन। अब एक हातले ताली बज्दैन भने जस्तो अब किसानले मरिमेटेको छ, पसिना बगाएको छ, अब चिज प्राप्त हुँदैन, पैसा दिएर पनि के प्रयोग गर्न पाइँदैन भनेपछि अब यसले चाहिँ उत्पादन घटेकै छ, किसानलाई मार्का परेकै छ। भनेपछि किसानको श्रम, सिप, मेहनत र उसले कृषि कर्ममा लगाउनु भएको बिउ बिजनको पनि रकम नआउने अवस्था हुन्छ कहिलेकाहीँ? त्यस्तो त भइरहेकै छ।
भइरहेको छ। अझ अहिले त भन्नुहुन्छ भनेदेखि एउटा विकराल रूपमा आउनेवाला जस्तो लाग्छ मलाई यो समस्या पछि। अहिले बिउ बिजनकै हकमा पनि अब नेपाली बिउ बिजन हाम्रो उन्नत जातको भन्दा पनि हिजोको लोकल बिउहरू हुन्छन् होइन। लोकल बिउ हाम्रा चाहिँ तरकारीका सिमीका बिउहरू, अब भेन्टाका बिउहरू, गोलभेडाका बिउहरू, विभिन्न खाले बिउहरू चाहिँ अब अहिले लोप भइसक्यो। अब हाइब्रिड बिउहरू लगाइएको छ। हाइब्रिड बिउहरू चाहिँ अब अहिले नेपालमा उत्पादन हुँदैन। केही मात्रामा चाहिँ यो गोलभेडाका बिउहरू चाहिँ केही मात्रामा हाम्रो केदार हाइब्रिड बिउ आज लगायो फेरि त्यसबाट निस्केको बिउ चाहिँ अर्को साल उत्पादन नहुने होला, हुँदैन, फेरि किनेरै बिउ रोप्नुपर्ने अवस्था। त्यसलाई दोहोऱ्याएर यदि रोपियो भने उत्पादन हुँदैन, फल्दैन। अब त्यो अवस्थामा अहिले थाइल्यान्डले बिउ पठाएन भने, अरू राष्ट्रहरूबाट चाहिँ जापानले बिउ पठाएन भने, अरूले बिउ पठाएन भने कथम कदाचित उहाँहरूले चाहिँ बिउ हामी बेच्दैनौँ, हामीलाई आवश्यक छ, तपाईँलाई दिन सक्दैनौँ भन्ने बित्तिकै यहाँ हाम्रो कृषि कार्यक्रमै ठप्प हुने अवस्था छ। बिउ बिजनै छैन। हाम्रा पुराना स्थानीय लोकल बिउ बिजनहरू पनि लोप भइसकेको अवस्था हो। लगभग लोप भइसकेको अवस्था र त्यो चाहिँ अब संरक्षणको नीति पनि हामीले ल्याउन सकेका छैनौँ होइन। अब हामीले त पटक पटक भनिरहेछौँ यो लोकल बिउहरूको पनि संरक्षणको कार्यक्रमहरू ल्याउनु पर्यो। एउटा कृषि सहकारी अभियन्ताको रूपमा काम गरिराख्नु भएको छ र दिनादिन कृषकको घर दैलोमा पुग्ने अवसर पनि यहाँहरूलाई मिलिरहेको छ र कृषकहरूको यति तमाम समस्या देख्दाखेरि तपाईँलाई राज्यलाई के भन्ने चाहना राख्नुहुन्छ? राज्य सञ्चालकहरू, त्यो विशिष्ट उदाहरण बस्ने व्यक्तिहरूलाई तपाईँ यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? हजुर, मैले चाहिँ उहाँहरूलाई अनुरोध के गर्छु भने अब अहिले देशमा 3टा सरकारहरू छन्। सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। विशेष गरी उहाँहरूले चाहिँ 3टै निकायहरूको छलफलबाट स्थानीय निकाय र प्रदेश सरकार यो दुईटाले त विशेष गरी बुझ्नु पर्यो तलको समस्या। मलाई चाहिँ के लाग्छ भने कमसेकम प्रति केजी उहाँहरूलाई ढुवानी अनुदान 5 रुपियाँ 7 रुपियाँ कति दिन सकिन्छ त्यति चाहिँ उहाँहरूले उत्पादन गरे बापत त्यसो भयो भने तपाईँको दुरुपयोग पनि हुँदैन। जसले उत्पादन गर्छ उसले पाउने हो होइन। उत्पादन गरेको वस्तुलाई सङ्कलन गर्ने ठाउँमा राख्नु पर्यो। धन्यवाद राजेन्द्रजी, यहाँले साह्रै महत्त्वपूर्ण र सान्दर्भिक कुराहरू उठाउनु भएको छ। अन्तमा छोटोमा हाम्रा देशभर रहनुभएका कृषकहरू अथवा सहकारी अभियन्ता शेर सदस्य साथीहरू कसैलाई केही भन्न चाहनुहुन्छ भने छोटो रूपमा? अब सरकारले वास्तविक किसान छानेर र वास्तविक किसानहरूलाई चाहिँ अनुदान दिएर र बेला मौकामा चाहिने उनीहरूलाई चाहिने बिउ बिजन, उनीहरूलाई चाहिने मलखाददेखि हरेक खालका चाहिँ कुराहरूको व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ अलिकति हौसला दिएर व्यावसायिक कृषिमा चाहिँ लानको लागि चाहिँ राज्यले चाहिँ प्रेरणा दियोस्। अब हामी पनि आफ्नो ठाउँमा बसेर राज्यले लगाएको काम गर्ने कुरामा र त्यसलाई जनतामा चाहिँ मतलब चाहिँ शेयर सदस्यहरूमा लाने कुरामा हामी प्रतिबद्ध छौँ। धन्यवाद राजेन्द्रजी, यहाँको महत्त्वपूर्ण समय र अमूल्य संवादको लागि। हजुर, धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।